जिगजाग गर्दै आएको थियो, म चाहिँ एकदम साइड लगाउँछु भन्दा भन्दा नि आएर एकदम स्पिडमा थियो, एकैचोटि आएर ठोकिदिएको। सुपरलाई पहिला हान्यो, सुपरले बाइकले मेरो उडेर मेरो बाइकमा आएर ठोक्यो। मेसै हान्दै गएको रहेछ। मैले पहिला मैले त यहाँ हालेको चिली बारतिर हानेको। गाडीका ड्राइभरले मापासै गरेका रहेछन्। मापासै गरिसके पछाडि पहिलो दुर्घटना भयो, तब पनि रोकेनन्। दोस्रो दुर्घटना भयो, तब पनि रोकेनन्। तेस्रो दुर्घटना भयो, तब पनि रोकेनन्। त्यस पछाडि प्रहरीलाई खबर गर्यो। एउटा हरै चलेको छैन, गाईलाई पनि हान्दै गयो, त्यस्तो गर्यो। ड्राम आउँसँग त म त मोटरसाइकल त्यो मोटरसाइकल कच्चा कुचोको देखेको उडेको, अनि दौडिँदै आएँ। म दौडिँदै आउँदाखेरि त म चाहिँ अन्त गाडीलाई फलो गर्दै जाँदाखेरि माथि मेथलाङ भन्ने चाहिँ एउटा जङ्गलको मुनि चाहिँ गाडी गएर बसेको थियो। दुईजना चाहिँ डेन्जर जोनमा हुनुहुन्छ, खतरा। हजुर हजुर, डेन्जर जोनमै हुनुहुन्छ। अब यसलाई सवारी दुर्घटना गराए बापत ऐन कानुन अनुसारको कारवाही हुन्छ। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। पोखराको लेक साइडबाट म हेमराज, मेरा क्यामेरा पर्सन सागरसँगै प्रस्तुत भएका छौँ। एउटा त्यस्तो घटनासँग जोडिएर हामी प्रस्तुत भएका छौँ। दर्शक महानुभाव, तपाईँ सुन्दा पनि हैरानमा पर्नुहुन्छ। भारतीय नम्बर प्लेटको गाडीले मेसै मान्छे हान्दै दौडिए पछाडि एकछिन त त्यहाँ रमिता नै भयो, बाफ्रे बाफ नै भयो, भाग्रे भाग नै भयो। हरियाणाबाट पोखरा घुम्न आएको भारतीय नम्बर प्लेटको गाडीले पोखराको लेक साइडदेखि सेदीसम्म मेसैसँग मान्छे हान्दै गइसके पछाडि थुप्रै घाइते हुनुभएको छ, केही चिकित्सा घाइते हुनुभएको छ। हामी यही विषयसँग जोडिएर प्रस्तुत भएका छौँ आजको यो श्रृङ्खलामा। दर्शक महानुभाव, वडा प्रहरी कार्यालय बैदामका डिएसपी कोमल शाहको नेतृत्वमा गएको टोलीले तत्कालै गाडीलाई नियन्त्रणमा लियो र नियन्त्रणमा लिएर अहिले हिरासतमा राखेको छ गाडीको साउ र ड्राइभरलाई। गाडीका ड्राइभरले मापासै गरेका रहेछन्। मापासै गरिसके पछाडि पहिलो दुर्घटना भयो, तब पनि रोकेनन्। दोस्रो दुर्घटना भयो, तब पनि रोकेनन्। तेस्रो दुर्घटना भयो, तब पनि रोकेनन्। त्यस पछाडि प्रहरीलाई खबर गर्यो स्थानीय बासिन्दाले, अनि तत्कालै प्रहरी टोली घटनास्थलमा पुग्दाखेरि उनी भागिरहेका थिए। भाग्दै गएको गाडीलाई तत्कालै गएको प्रहरी टोली, वडा प्रहरी कार्यालय बैदामका डिएसपी कोमल शाहको नेतृत्वमा गएको प्रहरी टोलीले तत्कालै उनलाई नियन्त्रणमा लिएर बैदाममा ल्याए। त्यस पछाडि उनलाई मेडिकल लगियो। मेडिकल रिपोर्टले बकाइदा भनेको छ उनले मापासे गरेका छन्। यति धेरै एक्सिडेन्ट हुँदा पनि उनले रोक्न नसके पछाडि वा गाडी नरोके पछाडि प्रहरी नै पुग्नु पर्यो उनलाई नियन्त्रणमा लिनको लागि। कहाँसम्मको लापरवाही गरिरहेका थिए भारतीय नम्बर प्लेटको गाडी चलाइरहेका ड्राइभरले। अहिले ड्राइभर र गाडीको साउलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। के भन्छ प्रहरी, सँगै स्थानीय के भन्छन्, अनि घाइते के भन्छन्, प्रत्यक्षदर्शी के भन्छन्, यही फेरिमा जोडिएर कार्यक्रम लिएर हामीले प्रस्तुत भइसकेका छौँ। पोखरामा दैनिक सयौंको संख्यामा छिमेकी मुलुक भारतीय नम्बर प्लेटका गाडीहरू भित्रने गर्दछन्। हजारौंको संख्यामा सानाछुला सवारी साधनहरू पोखराको सडकमा नियमित चल्ने गर्दछन्। यसरी सवारी सञ्चालनका आफ्नै नियमहरू हुन्छन्। ट्राफिक प्रहरी भन्छ, चालकले सडकको अवस्था, सवारीको चाप, गाडीको कन्डिसन, सडकमा पैदल यात्रीहरूको आवागमनलाई समेत ख्याल गरेर सवारी चलाउनु पर्दछ। तर पोखराको हल्लनचोकदेखि सेदीसम्म एक भारतीय नम्बर प्लेटको गाडीले जथाभावी रूपमा मोटरसाइकलहरूलाई ठक्कर दिई अकल्पनीय दुर्घटना गराएको छ। गाडी अनियन्त्रित हुँदा पाँचवटा सवारी साधन सहित एक पैदल यात्रीलाई ठक्कर दिई एक गम्भीर र तीनजना सामान्य घाइते भएका छन्। बुधबार दिउँसो करिब 1 बजेको समयमा HR09L00099 नम्बरको भारतीय गाडीले एक पैदल यात्री, एक ट्याक्सी सहित पाँचवटा सवारी साधनलाई ठक्कर दिँदा एक गम्भीर सहित तीनजना घाइते भएका हुन्। उक्त गाडीको ठक्करबाट पोखरा 18 भकुण्डेका 83 वर्षीय पदम बहादुर गुरुङ गम्भीर घाइते भएका हुन्। उनको हाल पोखराको सृजना चोकमा रहेको मेट्रो सिटी हस्पिटलमा सघन उपचार कक्ष आइसियुमा उपचार भइरहेको छ। G16P9959 नम्बरको मोटरसाइकलमा सवार गुरुङको अवस्था गम्भीर रहेको अस्पताल स्रोतले जनाएको छ। गुरुङ चढेको मोटरसाइकल चालक ईश्वर नेपालीले चलाएका थिए। उनको समेत मेट्रो सिटीमा उपचार भइरहेको छ। भारतीय गाडीको ठक्करबाट पोखरा गगन गौडाका 52 वर्षीय
मुलुल ढकालको समेत मेट्रो सिटीमा उपचार भइरहेको छ। भारतीय नम्बर प्लेटको गाडी अनियन्त्रित हुँदा एउटा गाईलाई समेत ठक्कर दिएको कास्कीका प्रहरी प्रवक्ता डिएसपी राजकुमार केसीले बताउनुभयो। अर्घखाँची घर भई भारत बस्दै आएका अजय बरालले चलाएको भारतीय नम्बर प्लेटको गाडीले जथाभावी ठक्कर दिएको हो। उनले मादक पदार्थ सेवन गरी गाडी चलाएको बुझिएको छ। गाडी चालक र गाडीलाई ओडा प्रहरी कार्यालय बैधामले नियन्त्रणमा लिएको कार्यालयका प्रमुख एवं डिएसपी कोमल साहले जानकारी दिनुभयो। उक्त गाडीले G15P8626 नम्बरको स्कुटर, G7P1347 नम्बरको मोटरसाइकल, G16P1959 नम्बरको मोटरसाइकल, G13P152 नम्बरको मोटरसाइकल र G1J2786 नम्बरको ट्याक्सीलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। गाडी अनियन्त्रित भएको भनिए पनि एकपछि अर्को गर्दै दुर्घटना गराउनु चालकको नियत नै खराब रहेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। भारतीय गाडीको दादागिरी पोखरामा नचल्ने उनीहरूको तर्क रहेको छ। दर्शकबिन, तपाईँ फेयर टेलिभिजन हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। भारतीय नम्बर प्लेटको गाडीले पोखराको लेक साइडमा मेसै हानिदियो। एकजना मात्रै हो र आठजनालाई मेसै हानिदिएको छ। यही विषयसँग जोडिनको लागि हामी प्रस्तुत भइसकेका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 6 लेक साइड स्थित भारतीय नम्बर प्लेटको गाडीले, जुन हरियाणा प्रदेशबाट पोखरा आएको गाडी, जसले हल्लनचोकदेखि सेतीसम्म मेसै मान्छे हानिदिएको छ। हल्लनचोकमा हानो, त्यस पछाडि हान्दै सेतीसम्म पुग्दाखेरि सिकिस्त घाइते दुईजना हुनुहुन्छ, त्यसै गरी सामान्य घाइते अरू 6 हुनुहुन्छ। म घाइतेसँग कुराकानी गर्न खोजिरहेको छु, त्यो घटना कसरी घट्यो? नमस्ते। नमस्कार। म हजुरको नाम? मेरो नाम विमल पहाडी। म घाइतेभन्दा नि त्यो एक्सिडेन्ट देख्ने प्रत्यक्षदर्शी है, त्यो मेन जुन सुरुमा हाल्यो नि गाडी, त्यो देखेको हामी ठ्याक्क के भन्दा सुरुमा त्यो घाइतेसँग कुरा गर्छु, त्यस पछाडि प्रत्यक्षदर्शीसँग। नमस्ते। नमस्ते। हजुरको नाम? म सुनिता अधिकारी। कहाँ हो घर? मेरो नौडडा हो, कास्की नौडडा। केमा गर्नुहुन्छ जब? म उन्नति सहकारीमा मार्केटिङ। उन्नति सहकारीमा मार्केटिङ गर्नुहुन्छ, ओके। तपाईँलाई चाहिँ कसरी हान्यो, कहाँ भएको घटना चाहिँ? घटना चाहिँ हल्लनचोकमा भएको। म चाहिँ तल खरे चोकबाट आउँदै थिएँ। आउने क्रममा चाहिँ माथि तिनजना बाइकलाई लगेर एकैचोटि हान्यो। म थोरै 50 मिटर तलपट्टि थिएँ अनि एकदम जिगजाग गर्दै आएको थियो। म चाहिँ एकदम साइड लगाउँछु भन्दा अनि आएर एकदम स्पिडमा थियो, एकैचोटि आएर ठुक्दिएको। त्यस पछाडि त हान्दै उहाँ त सेतीसम्म पुगेछ। अनि त्यसपछि भाग्यो के त्यो, अनि भागेर सेतीसम्म कता कता गयो, मान्छेहरू थियो भन्दै थियो। तपाईँले चोट कहाँ लागेको छ? म चाहिँ स्कुटीबाट गुल्टेँ। पहिला चाहिँ मलाई केही खासै केही दुखेको थिएन, अहिले चाहिँ हातहरू चाहिँ हल्का दुखेछ, यता चाहिँ यो साइडतिर नि दुखेको छ। त्यस पछाडि त्यो ड्राइभरलाई तपाईँले भेट्नुभयो कि मापासे गरे रहेछ कि? खै, मैले चाहिँ त्यतिखेर म अहिले अनकन्सियस जस्तै भएको थिएँ, धेरैले नै हानेको गएर होला। अनि ड्राइभरलाई चाहिँ भेनमा हालेर लिएर आउनुभएको थियो तलतिरबाट। मेसै हानिदिएको? मेसै एकदम जिगजाग गर्दै चलाउँदै एकदम स्पिडमा गइरहेको थियो। धन्यवाद। त्यसै गरी अर्को घाइते हुनुहुन्छ, तपाईँ अलिकति नजिक आउनुहोस् त। नमस्ते। नमस्ते। के नाम हो तपाईँ? रिउ कुमार। घर चाहिँ कहाँ? इन्डिया। इन्डिया हो। तपाईँ के गर्नुहुन्छ पोखरामा? पेन्टको काम। पेन्टको काम गर्नुहुन्छ। तपाईँलाई पनि हानिदिया हो? हजुर, मलाई नै। कहाँ हुनुहुन्थ्यो तपाईँ? म उता सेदीबाट यता हलनचोक आउँदै थियो। मेसै हानिदियो? हजुर, त्यो पहिला त्यो सुपरलाई हान्यो। सुपरले आएर मेरो बाइकमा लड्यो। म बिस्तारै आउँदै थियो मेरो आफ्नो साइडमा, त्यो सुपरलाई पहिला हान्यो। सुपरले बाइकले मेरो उडेर मेरो बाइकमा आएर ठोक्यो। भनेपछि 4 हलनचोकदेखि सेदीसम्म मेसै हान्दै गएको रहेछ। मैले पहिला मैले त यहाँ हालेको चिल्लीबारतिर हानेको। तपाईँलाई चिल्लीबारतिर हान्यो? हजुर। कहाँ कहाँ लाग्यो चोट? त्यहाँ खुट्टामा लाग्यो। बाइकमा हुनुहुन्थ्यो? हजुर, बाइकमा हुनुहुन्थ्यो। बाइकलाई क्षति के भयो? अगाडिपट्टि त्यो चौकरहरू भएछ, च्याक्का नि भएछ। हस्, धन्यवाद। त्यसै गरी अर्को ट्याक्सीलाई पनि हानिदिया छ। ट्याक्सीको चालक हुनुहुन्छ, सर यहाँ आइदिनुहोस् न। नमस्ते। नमस्ते। हजुरको नाम? मेरो मदन नेपाली। ओके, तपाईँलाई चाहिँ कहाँ हान्यो? मलाई चाहिँ म त्यो वाटरफ्रन्टतिरबाट प्यासेन्जर लिएर आउँदै थिएँ, होइन, 3 हुनुहुन्थ्यो। अनि गैरी चौतारा आउने बेला मैले ठ्याक्कै जिगजाग गरेर आइराखेको देखेँ, फर्चुनर इन्डियन नम्बरको गाडी। अनि कुलो थियो, कुलो कटाएर मैले बचाउँदा बचाउँदा नि पछाडि चाहिँ त्यसले पुरै ध्वस्तै बनाइदियो कि।
ट्याङ्गै पछाडि हान्छ, ट्याङ्गै हान्थ्यो प्यासेन्जरलाई, कसो मैले बचाउनु सफल भएँ आफूलाई र प्यासेन्जरलाई होइन, तपाईँलाई पछाडिबाट हान्थ्यो, पछाडिबाट जिगजाग गर्दै आइरहेको थियो, म त चुवाइँ गर्दा देखिहालेँ कि, अनि मैले त्यो फुट ट्र्याकहरू बनाएको हुन्छ नि कुलोको कुलोमा त्यतातिर हालेर अनि बचाउँछु भन्दा भन्दै पछाडि आइगयो कि, अनि पुरै ध्वस्तै बनाइदिएछ होइन, पछाडि तपाईँको त चक्कै निकालिदिएर रहेछ, चक्कै पुरै निकालिदिएर कोइल स्प्रिङहरू सबै ध्वस्तै बनाइदिएछ, अनि ब्रेक पाइपहरू सबै टुटाइदिएर रहेछ, के मापासै गरेको थियो क्या ड्राइभर, मापासै नै गरेको रहेछ, हामी एकजना सर आउनुभयो मेरोमा हान्दा बित्तिकै म ओर्लेर गाडी हेरेँ अनि मान्छेहरूलाई हेर्दाखेरि होइन, अनि एउटा सरले चढिहाल्नुहोस् भन्यो अनि हामी पछि पछि दौडिँदै उता हामी सेती कटेर नि उता लाग्यौँ, अनि एकजनाले होइन होइन यता माथि गएछ भनिदियो, अनि हामी माथि दौडिँदै जाँदा अरू साथीहरू पनि पहिल्यै पुगिसक्नु भयो रहेछ, एकजना साथीले चाहिँ समातेर राखिराख्नु भयो रहेछ, अनि प्रहरी पनि तँ आउनुभयो अनि गएर समातेर अनि हामीले चाहिँ त्यसलाई प्रहरीको जिम्मा लगाएर अनि हामी चाहिँ प्रहरीकै गाडीमा आएर गाडी बिस्तारै मेकानिक बोलाएर अनि बनाएर यहाँसम्म ल्याएँ, हल्का यहाँसम्म आउने गरी बनाएर, तपाईँलाई हान्यो त्यस पछाडि भाग्यो, भाग्यो त्यो अर्को मान्छेलाई पनि हान्यो नि, धन्दै तालमा खसाल थियो, त्यहाँको स्थानीय व्यक्तिहरूले चाहिँ त्यो गेट बनाउनु लागेको रहेछ होइन गरी चौतारनेर, त्यो गेटको चाहिँ माथिल्लो भाग चाहिँ त्यहाँ राखेको रहेछ, नत्र त्यो मान्छे तालमै खस्ने, त्यसको एउटा हरै चलेको छैन, गाईलाई पनि हान्दै गयो त्यस्तो गऱ्यो, हजुरले चाहिँ के देख्नुभयो, मैले त यो मेन सुरुमा कहाँ देखेँ भन्दाखेरि त्यो चिलीबार अगाडि हाम्रो गाडी ठ्याक्क त्यो चिलीबारबाट क्रस भएर माथि गएको थियो, अनि त्यहाँ अरू गाडीहरू जाम रहेछ त्यो माथिपट्टि, अनि त्यहाँबाट मैले यसो ढोकाको ड्राममा आवाज सुने, ड्राममा आवाज सुनेको त मैले मोटरसाइकल त्यो मोटरसाइकल कच्चा कुचोको देखेको उडेको, अनि दौडिँदै आएँ म, दौडिँदै आउँदाखेरि त एकजना बाजे लडिरहनु भएको रहेछ त्यो मेन जुन अगाडि सुरुमा हानेको गाडीलाई, अनि बाजेलाई गएर म त सुरुमा बचाउनु पऱ्यो भने हेरेको बाजेको कानबाट तर रगत आइरहेको छ टाउको र कानबाट, अनि त्यहाँबाट मैले त अरू केही सोचिनँ किन त मेन त मेरो कर्तव्य भनेको त पहिला उहाँलाई हस्पिटल पुऱ्याइदिनु पऱ्यो भनेर, अनि त्यहाँबाट मेरो भाइ थियो यहाँ प्राणमा हारे हामीसँगै उता हाम्रो काम उडेर आइसकेको थियौँ, अनि त्यसपछि ट्याक्सीबाट बोलायो, ट्याक्सी बोलाएपछि त्यो बाजे त एकदम फेन्ट भइसक्नु थियो क्या, अनि मैले चाहिँ रुमाल मागेर अनि आँखासँग छोपिदिएँ, त्यसपछि अनि त्यहाँबाट एउटालाई गाडीमा हाल्यो बाजेलाई, बाजेको कानबाट रगत आइरहेको थियो, अनि अर्को मान्छेलाई बचाउनु जाँदाखेरि उहाँको फेरि खुट्टै चल्दो रहेछ, पुरै फ्र्याक्चर भएर रहेछ, खुट्टा फ्र्याक्चर भएर रहेछ, अनि त्यसपछि हामी तिनजना उहाँ दुईजना अनि एकजना अर्को गाडी ड्राइभर हुन्थ्यो, तिनजना मिलेर मेट्रो सिटी लग्यो, मेट्रो सिटी लगेर अनि त्यहाँबाट हाम्रो कर्तव्य छोडियो, डक्टरलाई के अरे पुलिसलाई भनेर आइयो, आइसकेपछि तल आइसके त अब थाहा त पाउनु पऱ्यो कसले हानेको भनेर, किन त मन दुख्यो नि त हाम्रो त्यस्तो देखिसकेपछि, अनि त्यहाँबाट पछि बुझ्दा त त्यो गाडीलाई धेरै हाने रहेछ, हानिसकेपछि अनि चार ठाउँमा मेसै हान्दै गएको रहेछ, अनि मैले देखेको त मेन त हामीले सुरुको इभिडेन्स देख्यौँ होइन एक्सिडेन्ट भएको देख्यौँ, त्यसपछि अनि त्यो गाडी लिएर आउनुभयो, लिएर आइसकेपछि यहाँ आयो, यहाँ आउँदाखेरि अब गाडीभित्र हाल्नुभयो, सुरुमा हामीले पनि पस्न दिएन एउटा प्रकारको, यहाँको केही क्राइटेरिया होला केही होला, तैपनि हामीले त आफ्नो मनको कुरा राख्नु पऱ्यो, अनि त्यसपछि यो मान्छेलाई लिएर आउनुभएछ त्यो समातेको ड्राइभरलाई, मेन कुरा के हो भने ड्राइभर एक त एकदमै रक्सी खाएको छ, त्यही माथि उसले त्यो एक्सिडेन्ट गरिसकेपछि उसले रोक्नु पर्ने हो, एउटा मानवीय हिसाबले पनि ड्राइभरलाई सिकाएको हुन्छ नि सबै कुराहरू, उसले त्यो पनि फलो गरेन, त्यहाँबाट हान्दै भागिसक्यो, र पटक घुमाउन आउन आयो भन्दैमा जे जथा जे पनि गर्न पाइएन क्या, हाम्रो पनि स्ट्यान्डर्ड छ नेपालीहरूको होइन, हामी बस्ने ठाउँ हो यो आफ्नो ठाउँ हो व्यवस्थित हुनु पर्ने भन्ने कुरा हाम्रो त्यति हो, र गाडीले मान्छे हान्दै भागे पछाडि लखेट्दै गएर समात्नलाई चाहिँ सफल हुनुभएछ, सर हुनुहुन्छ एकचोटि आइदिनुहोस् न, नमस्ते, नमस्ते सर, हजुरको नाम? मेरो नुरेन राणा। तपाईँले चाहिँ के देख्नुभयो र पछाडि लखेट्दै गएर चाहिँ गाडी समात्नु भयो? मैले घटना त केही पनि देखिनँ है, तर लास्ट जहाँ घटना भयो त्यो ठाउँ आउँदाखेरि त्यहाँ मान्छे धेरै भेला भएर मान्छे लास्ट पोइन्टमा एकजना चाहिँ कुकर बनाउने एउटा बुढो मान्छे बाटा हिँडेको अवस्थामा उहाँलाई चाहिँ गाडीले हिर्काइसकेर भागिसकेको रहेछ होइन, त्यस पछाडि गाडी भाग्नेको अर्को बाटोमा छिर्ने बित्तिकै त्यही ठाउँमा हामी ठ्याक्कै स्वयं पुगेका थियौँ, अनि त्यति बेला गाडीभित्र छिर्यो इन्डियन गाडी हल्का एक्सिडेन्ट भएको जस्तो देखेँ होइन, अनि के कारणले त छिर्यो भन्ने मैले सोचिरहेको थिएँ, त्यसबाट थोरै अगाडि आइसकेपछि अनि त्यो घटना भएको रहेछ, त्यहाँ सबै हाई हल्ला यताति भइरहेको होइन, सबै मान्छेले अन्त के भयो भन्दाखेरि इन्डियन गाडी थियो यसरी मान्छे हलनचोकदेखि हान्दै आएर यहाँ योमा यो बुढालाई लास्ट हानिसकेर भाग्यो भन्ने क्रममा चाहिँ अनि मैले पक्कै त्यही होला गाडी भनेर चाहिँ, अनि एकजना चाहिँ चिनेको दाई हुनुहुन्थ्यो उहाँलाई चाहिँ तुरन्त बाइक फर्काउन लगाएर म मेरो गाडीबाट झरेर म चाहिँ अन्त गाडीलाई फलो गर्दै जाँदाखेरि माथि मेथलाङ भन्ने चाहिँ एउटा जङ्गलको मुनि चाहिँ गाडी गएर बसेको थियो, त्यो ठाउँमा म फर्स्ट पुगेँ अनि मसँगै एकजना साथी हुनुहुन्थ्यो ड्राइभरलाई नियन्त्रण गाडी नियन्त्रण लिएर सकेपछि सुरक्षाकर्मीहरू पुग्नुभएको थियो, अनि त्यहीँ अन्त सबै अरू त्यहीँ एक्सिडेन्ट भइसकेपछि अन्त हाई खल्ला भइसकेपछि धेरै मान्छेहरू पनि उहाँ पुग्नुभयो,
अनि त्यस पछाडि चाहिँ अब के गरिदिनु भनेर अब ड्राइभरले चाहिँ अन्त मेरो साउ छ, साउलाई चाहिँ लिएर जाउँ यतातिर भन्ने क्रममा चाहिँ खोजीखाजी भयो। त्यस पछाडि अन्त उहाँलाई भेट्न सकिएन, अवस्था भएन। त्यस पछाडि अब छिटोभन्दा छिटो चाहिँ गाडी र अन्त मान्छे अनि ड्राइभर भनेर अन्त लिएर चाहिँ हामी चाहिँ फर्केर चाहिँ आइयो सर। तपाईँले त्यहाँ भेट्दाखेरि ड्राइभरको अवस्था चाहिँ कस्तो थियो, के मापासे गरेको शङ्का गर्न सकिन्छ? हजुर, म चाहिँ फर्स्ट गाडीमा पुग्ने बित्तिकै ऊ चाहिँ त्यसै झोक्राएर बसिरहेको थिएँ। अनि तर के भयो भने यस्तो यस्तो भयो भन्दाखेरि म उसोसँग फर्स्ट टक गर्ने बित्तिकै उसको चाहिँ एकदम चाहिँ अब के अरे रक्सीको ड्रिङ्कको एकदमको गन्ध आइरहेको थियो है। अनि तर मैले चाहिँ अब उहाँलाई अब के भन्नु, के गर्न मिलेन, केही भन्न मिलेन होइन। पछि साथीभाइहरू आउनुभयो, अब एकदम एग्रेसिभमा हुनुहुन्थ्यो, सबै एक्सिडेन्ट भएको, आफ्नो मान्छे पर्नुभयो, अब कसै जो पनि भइहाल्छ होइन, जे जस्तो हुन्छ छिटोभन्दा छिटो बुढो अब ठाउँमा लिएर जाउँ भनेर अनि तर उहाँहरूलाई अनि पछि पुलिसको गाडी पनि आयो अनि सधैँ उहाँहरूले पनि लिएर तल झरिहाल्यो सँगै। अन्त जस्तो चार चार ठाउँ हान्दै भएको छ होइन, भनेपछि त्यो ड्राइभरसँग मानवीयता भनेर भन्ने कुरा चाहिँ नरहेछ भनेर बुझ्न सकिन्छ। किनभने एक ठाउँमा मान्छे हानिसके पछाडि त के भयो होला भनेर हामी त क्युरियोसिटी भएर चाहिँ रोक्छौँ नि त होइन। हान्दै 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 हलनचोकदेखि सेतीसम्म पुगुन्जेलसम्म त उसले त होसै गुमाइसकेको थियो कि के हो? जहाँसम्म त्यस्तै लाग्छ, फर्स्ट एक्सिडेन्ट भइसकेपछि उसले चाहिँ हरेक ठाउँहरूमा एक्सिडेन्ट हुँदै अब मान्छे हान्दै फर्स्ट हानिसकेपछि ऊ चाहिँ अलिकति होप डाउन भइसक्यो जस्तो लाग्यो मलाई होइन। होप एकदम होपलेस भइसक्यो, अनकन्सियस जस्तो भएदेखि त्यस पछाडि हाने त्यहाँ हलनचोकमा हाने, हलनचोकबाट अलि अगाडि हाने, त्यस पछाडि फेरि गहिरो चौतारामा हाने रहेछ होइन। गहिरो चौतारामा ट्याक्सीलाई हानिसकेपछि त्यसको लास्ट पोइन्टमा चाहिँ एकजना त्यो कुकुर बनाउने हिँड्ने मान्छेलाई चाहिँ हाने रहेछ होइन। जहाँसम्म लाग्छ अब अलिकति ड्रिङ्क पनि अलिकति धेरै नै गरेर रहेछ त्यसले है, अब मान्छे चाहिँ अलिकति त्यति राम्रो उसमा फ्रेसमा छैन होइन। अब फर्स्ट एक्सिडेन्ट भइसकेपछि पनि उसले चाहिँ अलिकति एकदम मन आत्तियो, अब कसै गर्ने के गर्ने भन्ने हिसाबले अब हिँड्दाखेरि पनि बाटोमा चाहिँ अरूलाई पनि त्यसरी नै एक्सिडेन्ट भएको जस्तो लाग्छ मलाई। यो समय र संवादका लागि धन्यवाद। थ्याङ्क यू सर, हजुरलाई पनि धन्यवाद। घाइतेहरूको पोखराको विभिन्न हस्पिटलमा उपचार भइरहेको छ भनेर भनिएको छ, घाइतेहरूको अवस्था के छ हामी त्यो पनि बुझ्नेछौँ र सामान्य घाइते रहनुभएका केही महानुभावसँग हामीले कुराकानी गरेका छौँ। भारतीय नम्बर प्लेटको गाडीले हल्लनचोकदेखि सेदीसम्म मेसै हान्दै गइसके पछाडि आश्चर्यचकित बने त्यहाँका स्थानीय बासिन्दा पनि। यस्तो हुनु हुँदैन, मानवीय स्वभाव देखाउनुपर्छ। पहिलो दुर्घटना भइसके पछाडि गाडी रोकेर चाहिँ वस्तुस्थिति अवस्था बुझ्नु नै सबभन्दा मानवीयताभित्र पर्ने कुरा हो। त्यसर्थले गर्दा चालकले पनि यो विषयमा सोच्नुपर्छ। Most problem, the guy is in the hospital, he must go with you. He's a old guy, three guys, one can see the motorbike, you see the three motorbikes, you see. There is an old man, he's very critical, so just, we pray. Because this is not your mistake. And I think this fucking asshole is a Nepali. But we don't see his Nepali or Indian. Because we are all see human. All are human. Yes. And you are a tourist, you are come to travel here. We are having the rebate for all this. Whatever has happened at school, whatever he has happened. But we are also, we are also not aware that this guy. Because, we were at the washing center. Yeah, the mistake, the big mistake, who give you the key of his car, your car to him. Because he already know he's drunk. We will check the CC camera. If there is people inside, any of you there, we must have to check. If he's singles, of course he will go to jail because we are the public. I'm the eyewitness. I carry the man on my hand and bring him to the hospital. I saw his the blood coming from his ear. I'm not sure you're gonna believe it. But if it's bleeding from here, then it's a big problem. Yeah. But he's in the hospitals, maybe he have to refer to the Kathmandu Big Hospital. That's your responsibility. You must have to take him. Because the people will come. दर्शकबिन, पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पोखराको लेक साइडमा दुःखद दुर्घटना भयो, चालकले मापासै गरेको हुनाले गर्दा मेसै लाएर हलनचोकदेखि सेदीसम्म मान्छे हान्दै गए। एक बिरामी यति बेला मेट्रो सिटी हस्पिटलको इमर्जेन्सीमा हुनुहुन्छ र दुई बिरामी यहीँ अपरेसन गर्नुपर्ने भनेर डक्टरले भनिरहेको छ र म एकजनासँग चाहिँ कुराकानी गर्ने कोसिस गरिरहेको छु। नमस्ते। नमस्ते। तपाईँको नाम? मेरो नाम ईश्वरबहादुर नेपाली, घर पोखरा 24 कार्कीको तगरा। तपाईँलाई चाहिँ कहाँ हान्यो गाडीले? गाडीले मलाई ठ्याक्क त्यो म पाएँबाट आउँदै गर्दा हलनचोकभन्दा थोरै अगाडि चाहिँ चिल्लीबारको रेस्टुरेन्टको अगाडि ठ्याक्क हान्यो। कहाँ कहाँ चोट लागेको छ? मेरो घुँडामा अनि यो पाखुरामा, घुँडाभन्दा मुनि
उसमा लाग्छ अनि आफ्नै साइडमा हुनुहुन्थ्यो होला हजुर म आफ्नै साइडमा थियो म एकजना वृद्ध मान्छे हालेर आएको गाडीमा उताबाट दुईवटा गाडी दुईवटा बाइक हिँडिराखेको उसलाई चाहिँ ओभरटेक गरेर के ट्याक्सी हो होइन मेरो बाइक हो हजुर अनि उताबाट दाहिने साइडमै आएर चाहिँ भङ्ग हानेर ढलाइदिएको मलाई त्यहाँभन्दा पछि अरू चाहिँ सबै चिज देखिएन पछि उठेर हेर्दाखेरि गाडी चाहिँ उता माछा पुछ्रिएको उस कटेर गइसकेको थियो भागिहाल्यो हजुर भागि अहिले कस्तो छ हजुरलाई मलाई अलि ठिकै ठिकै छ अहिले घुँडाको नदुख्ने औषधि लगाएको भएर अलि दुखाइ कम भयो ओके अनि गाडीको चालक गाडी साउ र गाडीलाई प्रहरी नियन्त्रणमा लिइसकेको छ खै त्यो लिइसकेको छ त्यो सबै उहाँ पुलिस स्टपमा सबै विवरण आएको छ नि यहाँ अनि एकचोटि डिएसपी साहब आएर सबै सम्झिसकेको छ भन्नुभएको थियो अरू केही बुझेको छैन हामीले यहाँको शीघ्र स्वास्थ्य लाभको कामना हुन्छ थ्याङ्क यू दर्शकबिन हामी लेफ्ट साइडमा भएको दुर्घटनासँगै जोडिरहेका छौँ र यति बेला पोखराको मेट्रो सिटी हस्पिटलमा आइपुगेका छौँ 85 वर्षीय पदमबहादुर गुरुङ जो सिकिस्त हुनुहुन्छ र उहाँको आइसियुमा उपचार हुँदैछ र यही विषयमा हामी थप जानकारी लिन खोजिरहेका छौँ मसँग हुनुहुन्छ डाक्टर दिपेन गुरुङ नमस्ते नमस्ते स्वागत छ यहाँलाई हजुर धन्यवाद 85 वर्षीय पदमबहादुर गुरुङको अवस्था कस्तो छ अहिले अहिलेलाई उहाँको जुन हामीले सिटी स्क्यानहरू हेऱ्यौँ उसको अवस्था हेर्दा चाहिँ एकदम सिरियस नै हुनुहुन्छ है उहाँको अब सिटी स्क्यानमा चाहिँ हामीले भेट्दाखेरि चाहिँ रगत जमेको देखिरहेछौँ है उहाँको त्यो रगतको मात्रा बढ्ने बित्तिकै अपरेसन कक्षमा लगेर तुरुन्त गर्नुपर्ने हुन्छ उहाँको अपरेसन गर्नुपर्ने हुन्छ रगत झिक्नुपर्ने हुन्छ उहाँ डेन्जर जोनमै हुनुहुन्छ एकदम सिरियस डेन्जर जोनमै हुनुहुन्छ उहाँ है हामी चाहिँ अब अवस्था कस्तो हुन्छ भनेर हेरिरहेछौँ त्योभन्दा बिग्रिने बित्तिकै अपरेसन कक्षमा लानेलाई हामी तयारी गरिरहेछौँ यदि त्यो अवस्थाभन्दा बिग्रियो भने फेरि सिटी स्क्यान दोहोऱ्याएर हेर्नुपर्छ रगतको मात्रा बढ्ने बित्तिकै उहाँलाई अपरेसन गर्नुपर्छ एकदम सिरियस हुनुहुन्छ अनि अचेत नै हुनुहुन्छ हजुर अहिलेको लागि उहाँ एकदम अचेत अवस्थामा कति बजी ल्याइपुर्याउनु भएको थियो यहाँ हाम्रो इमर्जेन्सीमा आउँदाखेरि चाहिँ उहाँको त्यस्तै 1:30 बजेतिरको दौरानमा आउनुभएको थियो त्यो पछि इमर्जेन्सीबाट हामीले एक्सरेहरू सिटी स्क्यान गरेर त्यो हेर्ने बित्तिकै तुरन्त आइसियुमा ल्याएर अहिले यहाँ 3 पेसेन्ट राख्नु भएको छ है हजुर हजुर इमर्जेन्सीमा भएको पेसेन्ट त नर्मल अवस्थामा हुनुहुन्छ होइन त्यस पछाडि अर्को पेसेन्टको के छ कन्डिसन बिरामी हाम्रो अहिले पोस्टअपमा हुनुहुन्छ उहाँको चाहिँ खुट्टा फ्र्याक्चर भएको छ त्यसलाई हामी फिमर फ्र्याक्चर भन्छौँ त्यसको लागि अपरेसनको तयारीहरू भइरहेछ होइन उहाँ डेन्जर जोनमा हुनुहुन्न उहाँको नै फिमर फ्र्याक्चर हो डेन्जर जोन भन्नाले अपरेसनको कुरा हो त्यसमा चाहिँ होइन त्यो तलमाथि भन्ने कुरा अपरेसनको कुराहरू हो जे होस् दुईवटा बिरामी चाहिँ डेन्जर जोनमै हुनुहुन्छ अहिले र अहिले डेन्जर जोनमै भन्नु पऱ्यो कम्पेरिटिभली फिमर फ्र्याक्चर भन्दा यतातिरको हाम्रो टाउको जुन बिरामी हुनुहुन्छ उहाँको अवस्था चाहिँ एकदमै गम्भीर छ भनेपछि कुन मेथड अप्नाएर हेर्दै हुनुहुन्छ अहिले त्यो 85 वर्षे हजुरबुवाको चाहिँ 85 वर्षको बुवालाई चाहिँ हामी युजली के भन्छौँ भने टाउको ट्रमा हुँदाखेरि जिसिएस स्कोरिङ भन्छौँ होइन त्यो चाहिँ अलि बुझ्न तपाईँहरूलाई गाह्रो होला है त्यो अनुसार चाहिँ हाम्रो के भन्छ भने 15 हुन्छ ऱ्याङ्क होइन त्यो अनुसार हामी एकदम सिरियस हो कि बिचको हो कि गम्भीर हो त्यो ऱ्याङ्किङ अनुसार हुन्छ है अब त्यही अनुसार उहाँको चाहिँ अहिले त्यस्तै 9 जस्तो छ त्योभन्दा ड्रप हुने बित्तिकै त ओटी गर्नुपर्छ मेट्रो सिटी हस्पिटलमा भर्ना भएका बिरामीमध्ये एउटा खतरामुक्त हुनुहुन्छ जो इमर्जेन्सीमा हुनुहुन्छ अहिले होइन 2 चाहिँ डेन्जर जोनमा हुनुहुन्छ खतरा हजुर हजुर डेन्जर जोनमै हुनुहुन्छ दर्शकबिन लेफ्ट साइडको दुर्घटनासँग हामी जोडिरहेका छौँ भारतीय नम्बर प्लेटको गाडीले मेसै मान्छे हान्दै हिँडिसके पछाडि केही घाइते हुनुभएको छ जसको उपचार पोखराको मेट्रो सिटी हस्पिटलमा भइरहेको छ केही सामान्य उपचार पछाडि घर फर्किनु भएको छ प्रहरीले ड्राइभर अनि साउ र गाडीलाई नियन्त्रणमा लिएको छ अब के हुन्छ चालकलाई कस्तो खालको कारवाही हुन्छ यही विषयमा हामी जानकारी लिनको लागि जिल्ला प्रहरी कार्यालय कास्कीमा आएका छौँ र यति बेला हामीसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीका डिएसपी एवं प्रवक्ता राजकुमार सर नमस्ते नमस्ते स्वागत छ यहाँलाई धन्यवाद गाडीलाई नियन्त्रणमा लिनुभयो नि होइन गाडी र गाडी चालक प्रहरीको नियन्त्रणमा आइसकेका छ कस्तो खालको कारवाही हुन्छ अब तिनलाई अब यसलाई सवारी दुर्घटना गराए बापत ऐन कानुनअनुसारको कारवाही हुन्छ अब कानुनअनुसार कारवाही हुन्छ कानुनअनुसार कारवाही हुन्छ घाइतेको 2 अवस्था गम्भीर छ भनेको छ हस्पिटलले हस्पिटलले दिएको जानकारी अनुसार 2 अवस्था गम्भीर र 1 चाहिँ सुधारोन्मुख राम्रो छ 1 चाहिँ गम्भीर छैन भन्ने जानकारी प्राप्त भएको छ
यसरी भारतीय नम्बर प्लेटको गाडी होस् वा नेपाली नम्बर प्लेटको गाडी, ह्युमन नेचर अथवा मानवीय स्वभाव अन्तर्गत एक ठाउँमा दुर्घटना भयो भने रोकेर हेर्नुपर्ने ठाउँमा मेसै लाएर चाहिँ हलनचोकदेखि सेदीसम्म हान्दै हिँड्दा उनले मापासे गरेको रिपोर्ट पनि आएको छ। यसले यो चालकले जसले गाडी सवारी साधन चलाएको थियो यसको स्वास्थ्य परीक्षण गर्दा मापासे मादक पदार्थ सेवन गरेको भनेर रिपोर्ट आएको छ र यो चारवटा मोटरसाइकललाई ठक्कर दिएर भाग्ने क्रममा चाहिँ प्रहरीले नै समात्या हो यसले। वडा प्रहरी कार्यालय बैदामका डिएसपी कोमल शाहको नेतृत्वमा गएको प्रहरी टोलीले नियन्त्रणमा लिएको भनिएको छ हो। उहाँ पनि पुग्नु भएको थियो र नजिकको प्रहरी सिआरबी जुन छ ऊ पनि पुगेको थियो। यो समय र संवादको लागि धन्यवाद। हस् धन्यवाद। पीडितले न्याय पाउँछन्, त्यसमा त शङ्कै गर्नु पर्दैन, पाउँछ। धन्यवाद। हस् धन्यवाद। लौ त दर्शकबिन, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सागर र दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम अनि एमसिआरको टिमलाई पनि म धन्यवाद पाउँछु। दुःखद दुर्घटना, पोखराको लेक साइडमा भारतीय नम्बर प्लेटको गाडीले मेसै हल्लाचोकदेखि सेदीसम्म मान्छे हान्दै गयो। दुई बिरामी खतरामै हुनुहुन्छ। एक खतरामुक्त डाक्टरले भनेको छ, पोखराको मेट्रो सिटी अस्पतालमा उहाँहरूको उपचार हुँदैछ, उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभ होस्। त्यसै गरी सामान्य घाइते त निकै हुनुभएको छ जोसँग हामीले कुरा पनि गऱ्यौँ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डिएसपी राजकुमार सरले भन्नुभएको छ कानुनअनुसार कारवाही हुन्छ। हो, कानुनअनुसार कारवाही सबैलाई हुनुपर्छ, कानुनभन्दा माथि कोही पनि छैन। र सम्पूर्ण चालकहरूलाई म अनुरोध गर्छु के भने गाडीलाई अनियन्त्रित ढङ्गबाट नकुदाउनु होला, त्यसले आफ्नो मात्र होइन अरूलाई पनि क्षति पुर्याउँछ। र दुःखद दुर्घटना पोखराको लेक साइडमा भयो, आगामी दिनमा यस्ता घटनाहरू कहीँ पनि नहोस्। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्।